जना को मृत्यु भएको छ चार सय बत्तीसवटा दुर्घटना भएका छन् आठ सय जना भन्दा नागरिकको ज्यान आज तपाईँको अहिले पनि घाइते अवस्थामा छ उहाँहरूको ज्यान जोखिम छ यतातिर राज्यले हेर्या कि छैन अहिले पछिल्लो पटकको यो यदि बजेटलाई पनि मध्यनजर गर्ने हो भने अहिले मात्रै तपाईँको भौतिक तथा पूर्वाधार मन्त्रालयमा एक खर्ब एकसठी अर्ब पैसठी करोडको बजेट भइरहँदाखेरि कर्णालीको कर्णाली राजमार्गका लागि एक करोड़ रुपियाँ छुटाइएको छैन भन्न सक्नुपर्छ समावित र समानताको कुरा गर्नेले विकासलाई पनि समानका साथ अगाडि बढाउन सक्न हिम्मत राख्नुपर्छ होइन भने कणाल यो देशभित्र पर्छ कि पर्दैन यो कुराको अवगत अब गराउनु पर्ने आवश्यकता छ र म सभामुख महोदय मार्फत एउटा कुरा जाहेर गर्न चाहन्छु सोह्र अगस्त दुई हजार एक्काइसमा अफगानिस्तानको काबुल विमानस्थलमा उडिरहेको अमेरिकन जहाजमा त्यहाँका अफगानिस्तानका नागरिकहरू झुण्डिँदाखेरि त्यो घटनाले संसारलाई स्तब्ध पारेको थियो तर आज मेरो जुम्ला